नमस्कार नानीहरू। आज म त्रिभुवन ढकाल तपाईहरु समक्ष कक्षा 11 को एउटा विषय लिएर आएको छु। सीबीएसई पाठ्यक्रम अनुसार कक्षा 11 मा पढ्नुपर्ने एउटा पाठ नेपाली साहित्यको ऐतिहासिक परिचय पुस्तकबाट नेपाली कथा तपाईहरुसँग प्रस्तुत गर्न गइरहेको छु। र नेपाली कथा भन्दाखेरि कथा साहित्य कहाँबाट सुरु भयो, कसरी सुरु भयो र कथा साहित्यको घडेरी बसाउने मूल कथाकारहरू को हुन् र ती कथाकारहरूले कस्ता कस्ता प्रवृत्तिका कस्ता कस्ता विशेषता भएका कथाहरू लेखे र नेपाली कथा साहित्यले विकसित हुँदै हुँदै आजसम्ममा नेपाली कथाको स्थान कुन रूपमा छ र कस्ता कस्ता कथाहरू आज रचिँदैछन् आदि कुराहरू तपाईहरु समक्ष म संक्षिप्त रूपमा चर्चा गर्न गइरहेको छु। विशेषतः म तपाईहरुलाई नेपाली साहित्यको ऐतिहासिक परिचय भन्ने जुन यो पुस्तक छ, यस पुस्तकबाट नेपाली कथा तपाईहरुसँग चर्चा गर्न गइरहेको छु। र नेपाली कथाको कुरा गर्नुपर्दा विशेष गरेर कथाको नाडीबेली पहिल्याउँदै जाँदाखेरि प्रारम्भिक कालमा नै सभ्यताको सुरु सँगसँगै अथवा कथाको सुरु भएको भन्न खोजिएको छ। र विशेष गरेर पहिला विभिन्न लोककथाहरू एकाअर्कामा भन्ने चलन थियो। ती लोककथाहरू एउटाले अर्कोलाई भन्दै कथाको सुरु हुँदै आयो। र अब नेपाली कथा छोडेर कथा साहित्यको कुरा गर्नु पर्दाखेरि अंग्रेजी साहित्य अथवा प्रारम्भिक कालमा युरोपबाटै कथाको सुरु भएको भनिन्छ। मतलब कथा साहित्यको सुरुको नालीबेली केलाउँदै जाँदाखेरि हामी युरोप पुग्नुपर्ने हुन्छ। नेपाली कथाको कुरा गरिँदै छैन, कथा साहित्य सम्पूर्ण कथा साहित्यको युरोप पुग्नुपर्ने हुन्छ। र युरोपका विभिन्न साहित्यकारहरूबाट लेखिएका कथाहरूबाट प्रभावित भएर हाम्रा नेपाली साहित्यकारहरूले कथा लेखेका छन्। त्यसमा विशेष गरेर रूपनारायण सिंहको कथा लेखन शैली जुन छ त्यो त पूर्ण रूपमा पश्चिमी साहित्यकै प्रेरणाबाट उब्जिएको कथाहरू छ। र पछि कति कथाकारहरूले हिन्दी साहित्यबाट प्रभावित भएर कथा लेखेका छन्। र त्यस्तै सिलसिलामा हामीले कुरा गर्नुपर्दा गुरुप्रसाद मैनालीका कथाहरू तपाईले पढ्नु भएको छ कक्षा 10 मा। गुरुप्रसाद मैनालीको परालको आगो भन्ने गुरुप्रसाद मैनालीका कथाहरू प्राय हिन्दी साहित्यबाट प्रभावित भएका हुन्। र ती हिन्दी साहित्यहरू फेरि अंग्रेजी साहित्यबाट फ्रान्सेली साहित्यबाट प्रभावित भएका छन्। भनेको प्रत्यक्ष रूपमा भनौं या परोक्ष रूपमा भनौं हाम्रा नेपाली कथाहरू हिन्दी कथा लगायत अंग्रेजी कथाहरूबाट प्रभावित भएका छन्। र गुरुप्रसाद मैनालीको कथाको विशेषता हेर्यो भने उनले कस्ता कथा लेख्थे भनेर हामीले केलाउन थाल्यौं भने उनका प्राय कथाहरू नै सामाजिक कथा पाउँछौं। समाजमा भएको दुःख दर्दलाई उनले व्यक्त गर्न खोजेका छन्। समाजमा कस्तो खालको दुःख दर्दहरू देखिन्थे त्यसलाई कथाको विशेषता बनाएका छन् भने हाम्रा अर्का कथाकार नाटक सम्राट भनेर जसलाई चिनिन्छ र बालकृष्ण समले पनि धेरै कथाहरू लेखेका छन्। र उनका कथाहरू चाहिँ मनोविश्लेषणात्मक छन्। मनोविश्लेषणात्मक भनेको मनलाई विश्लेषण गर्ने अथवा मनोवैज्ञानिक अथवा अर्काको मनको व्यथा पीडालाई बाहिरबाट देखिने हैन मनभित्र भएको कुरालाई प्रस्तुत गर्न खोजेका छन् बालकृष्ण समले। र पुष्कर शमशेर जङ्गबहादुर राणा अर्का कथाकार हुन्। बालकृष्ण समकै आफ्नै दाजु पुष्कर शमशेर जङ्गबहादुर राणाका कथाहरू चाहिँ तार्किक छन्। तार्किक भन्नाले तर्कपूर्ण छन्। उनका कथाहरूमा पनि त्यो वकिलमा हुनुपर्ने जुन प्रवृत्ति छ विशेषता छ उनका कथाहरूमा पाइन्छ। त्यसैले गर्दा उनका कथाहरूलाई तार्किक कथा भनिन्छ। अनि अर्का विशेष कथा मूल कथाकार हुन् विश्वेश्वर प्रसाद कोइराला। र विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू पनि युरोपेली कथाहरूकै प्रणालीबाट जन्मिएका कथाहरू हुन्। र विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू प्राय उनका कथाहरूमा यौन मनोविश्लेषणात्मकता पाइन्छ। अथवा मानिसहरूको मस्तिष्क विकृति भयो भने यौनावृत्तिहरू उनको कथाहरूको विशेषता विशेष गरेर यौन मनोविश्लेषणलाई उनले अगालेका छन्। र यसरी नेपाली कथा साहित्यको कुरा गर्दाखेरि
4जना कथाकारहरूलाई हामीले स्मरण गर्नुपर्ने हुन्छ जसले नेपाली कथा साहित्यको घडेरी बसाएका छन्। त्यसमा गुरूप्रसाद मैनाली जसले सामाजिक कथा लेखे, दोस्रो बालकृष्ण सम जसले मनोविश्लेषणात्मक कथाहरू लेखेका छन्, अनि विश्वेश्वर प्रसाद कोइराला जसले यौन मनोवैज्ञानिक कथाहरू लेखेका छन् अथवा यौन मनोविश्लेषणात्मक कथाहरू लेखेका छन्, अनि पुष्कर शमशेर जङ्गबहादुर राणाले तार्किक कथाहरू लेखेका छन्, तर्कपूर्ण छन् उनका कथाहरू। र यसरी यी 4जना कथाकारहरूले नेपाली कथा साहित्यको घडेरी बसाउने काम गरेका छन्। अनि त्यस पछाडि दार्जिलिङका रूपनारायण सिंहको स्मरण गर्नुपर्ने हुन्छ। दार्जिलिङका रूपनारायण सिंह, अनि शिवकुमार राई, अनि इन्द्रबहादुर राई, विजय मल्ल, गोविन्दबहादुर गोठाले अथवा गोविन्दबहादुर मल्ल गोठाले, दौलत विक्रम बिष्ट, बालकृष्ण पोखरेल आदि विभिन्न कथाकारहरूले नेपाली कथा साहित्यलाई दौरो बनाउने काम गरेका छन् र उनीहरूकै चर्चा परिचर्चा म तपाईहरू समक्ष राख्न गइरहेको छु। र यसरी कथाकारहरूको कुरा, प्रमुख कथाकारको कुरा तपाईहरू समक्ष मैले राखेँ। त्यसमा पनि गुरूप्रसाद मैनालीको कुरा गरौँ। गुरूप्रसाद मैनाली नेपालको काभ्रे पलाञ्चोक जिल्लामा जन्मेका हुन्। उनी र उनका कथाहरूको कुरा गर्नुपर्दा विशेष उनका कथाहरू शारदा पत्रिकामा धेरै छापिएका थिए र उनका कथाहरू मध्येमा एउटा कथा सङ्ग्रह नासो भन्ने छापिएको थियो 2020 विक्रम सम्वतमा। र नासो कथा सङ्ग्रह सँगमा एउटा कथा छ नासो भनेर। त्यस पछाडि उनका विशेष कथाहरूको कुरा गर्नुपर्दा परालको आगो, छिमेकी, बिदा, शहीद उनका प्रसिद्ध कथाकार हुन्। गुरूप्रसाद मैनालीका कथाहरूमा प्राय समाजमा भएको पीडा, दरिद्रता, शोषण आदि पाइन्छ र नेपाली समाजमा भएको यस्ता पीडाहरूलाई, व्यथाहरूलाई अथवा नारीहरूप्रति भएको अपहेलना अथवा उनीहरू प्रति भएको जुन अशिक्षाको अभावको कारणले भोग्नु परेको समस्या आदि उनका कथाहरूमा पाइन्छ। अनि त्यति मात्रै होइन, राणा शासनहरूको बेलामा राणाहरूले गरेको, नेपालमा गरेको अत्याचारको कुरा पनि उनका कथाहरूमा पाइन्छ। त्यस्तै उनको कथाहरू मध्येमा एउटा कथा छ नासो, जुन नासो कथाकी एकजना पात्रले सन्तानको लोभमा फसेर आफूले सन्तान उत्पत्ति गर्न नसक्दा, सन्तान जन्माउन नसक्दा सौता हाल्न लोग्नेलाई सहमति दिन्छन् र लोग्नेले सौता हालेपछि अन्तमा ऊ आफै अपहेलित हुनु परेको, आफैले पीडा भोग्नु परेको व्यथा नासो कथामा छ। त्यस्तै परालको आगो तपाईँले पढ्नुभयो, लोग्ने र स्वास्नीको झगडा परालको आगो जस्तै हुन्छ भन्ने कुरा भन्न खोजिएको छ। हुन त त्यहाँ घरेलु हिंसा भएको छ, तर पनि त्यहाँनिर घरेलु हिंसाको भन्दा पनि लोग्ने स्वास्नीको झगडा परालको आगो जस्तै एकछिन हुरुरुर बल्छ परालको आगो, त्यहाँदेखि झ्यापचुप निप्छ। त्यस्तै लोग्ने स्वास्नीको झगडा पनि एकछिन हुन्छ, एकछिनमा मिल्छ भन्ने कुरा आशय व्यक्त गर्न खोजिएको छ। अब अर्का कथाकारको कुरा गरौँ। ती कथाकार हुन् पुष्कर शमशेर जङ्गबहादुर राणा। पुष्कर शमशेर जङ्गबहादुर राणाका कथाहरूको कुरा गर्नुपर्दा बालकृष्ण समकै आफ्नै दाजु पुष्कर शमशेर जङ्गबहादुर राणाका कथाहरूमा परिबन्ध, स्वार्थत्याग, लोग्ने, मनको पलट, धनको मुख रातो आदि कथाहरू थिए। र उनका कथाहरूमा जुन भाषा प्रयोग गरिएको छ त्यो शुद्ध, स्पष्ट र सुन्दर भाषाको प्रयोग भएको छ र उनका कथाहरू मैले तपाईँहरूलाई भनिसकेँ तार्किक विशेषता बोकेका छन्। अब त्यस पछाडि कुरा गरौँ उनकै बालकृष्ण समको कुरा गरौँ। बालकृष्ण सम जो नाटक सम्राट भनेर चिनिन्छ, उनले धेरै कथाहरू पनि लेखेका छन्। ती कथाहरूमध्येमा पराई घर, देउराली, तलतल, खुकुरी, हरिसिद्धि, यौवन र सुन्दरता, शरण, कैकै, फुकेको बन्धन, रूपको मूल्य, टाँगन घोडा, नौली आदि उनका कथाहरू भए। र उनका कथाहरू प्राय नै मनोविश्लेषणात्मक छन्, औधी नै प्रभावकारी छन्। उनका कथाहरू पढ्दा हामीलाई ती कथाका पात्रप्रतिप्रति एक किसिमको समवेदना जाग्छ। उनीहरूले भोग्नु परेको दुःख कष्टलाई व्यक्त गर्न खोजेका छन्। यसरी उनका कथाहरूको कुरा गर्दै जानुपर्दा एकदमै हृदयग्राही, हाम्रो हृदयलाई छुने खालका उनका कथाहरूमा एउटा मनको विकृतिको कथा पाइन्छ। एउटा रूपको मूल्य भन्ने कथा छ, जहाँनिर एकजना नानीले अथवा एकजना नारीले, एकजना छोरीले भोग्नु परेको
समस्याको कुरा लेखिएको छ। तलतल भन्ने एउटा मनोवैज्ञानिक अथवा मनोविश्लेषणात्मक कथा छ। त्यस्तै प्रकारले खुकुरी भन्ने एउटा प्रतीकात्मक कथा छ। फुकेको बन्धन एउटा यौन वृत्तिको घुमाउरो बयान हो, जसमा फुकेर पनि बन्धनमै छ। अथवा हाम्रो समाजमा यस्ता व्यथाहरू छन्, पीडाहरू छन् जुन पीडाहरूलाई समाजमा देखाउन खोजिएको छैन। त्यहाँनिर पीडा भोग्नु परेको छ मानिसले, गाउँघरमा अथवा घर घरमा यस्ता पीडा भोग्नु परेर पनि ती पीडाहरूलाई बन्धनमै राखिएको छ भन्न खोजिएको छ फुकेको बन्धनमा। कहीँ एउटा युद्ध विरोधी कथा हो। यस्ता विभिन्न कथाहरू लेखेर मनोविश्लेषणात्मक कथा जगतलाई धनी बनाउने काम गरेका छन् बालकृष्ण समले भने। हामी दार्जिलिङका रूपनारायण सिंहको कुरा गरौँ। वकिल भएको हुनाले होला उनका कथाहरूमा एक किसिमको स्पष्टता पाइन्छ। उनको एउटा कथा सङ्ग्रह अथवा कथाहरूको एउटा सङ्गालो कथा नवरत्न छापिएको थियो 2006 विक्रम सम्वतमा। र त्यो अन्नपूर्ण कथालाई चाहिँ आज नेपाली कथा साहित्यको पहिलो आधुनिक कथा भनेर मानिन्छ। अथवा तपाईलाई नेपाली कथा साहित्यको पहिलो आधुनिक कथा कसको थियो र कसले लेखेको थियो भन्यो भने रूपनारायण सिंहको अन्नपूर्ण कथा पहिलो नेपाली आधुनिक कथा मानिएको छ। र उनका कथाहरूमा अनुप्रासको प्रयोग भएको छ। अलङ्कारयुक्त छन् उनका कथाहरू, परिमार्जित छन्, सुन्दर छन्। दार्जिलिङमा भएको जनजीवनको एउटा मनोवैज्ञानिक प्रस्तुति दिन खोजिएको छ उनको कथाहरूमा। आमा शीर्षक एउटा उनको कथाहरू मध्येको श्रेष्ठ कथा हो, जो राजनीतिक भावुकताले बिग्रने युवक र यौवनको उत्ताउलिने धनी युवती र वेदना पचाउने बुढीका मानसिकतालाई छर्लङ्ग पार्न खोजिएको छ। उनका कथाहरू एकदमै मर्मस्पर्शी छन्। अब दार्जिलिङका रूपनारायण सिंह पछाडि हामी कुरा गरौँ भवानी भिक्षुको। भवानी भिक्षुका कथा सङ्ग्रहको कुरा गर्नुपर्दा हेर्नुहोस् नानीहरू, कथा सङ्ग्रह भनेको थुप्रै कथाहरू, उनका कथाहरू भेला पारेर बनाएको एउटा पुस्तक अथवा यसलाई कथा सङ्कलन पनि भनिन्छ। उनका कथा सङ्ग्रहको कुरा गर्नुपर्दा गुणकेशरी, मैया साहेब, आवर्त आदि हुन्। र ती मध्येमा उनको एउटा बहुचर्चित कथा त्यो फेरि फर्काला। त्यो फेरि फर्काला कथा एकदमै प्रचलित भयो। अरू कथाहरूमा वन्दना, सावित्रीको बाख्रो, मैया साहेब आदि मनोविश्लेषणात्मक कथाहरू छन्। कथा भवानी भिक्षुका कथाहरू बालकृष्ण समका र विश्वेश्वर प्रसाद कोइरालाका जस्ता मनोविश्लेषण पनि बोकेका छन् भने एउटा यौन वृत्तिको कुराहरू पनि उनका कथाहरूमा पाइन्छ। यसरी कथा साहित्यको कुरा गर्दै जानु पर्दाखेरि विश्वेश्वर प्रसाद कोइरालाको कुरा गरौँ। मैले अघि भनिहालेँ तपाईलाई, 4 जना कथाकारहरू मध्ये विश्वेश्वर प्रसाद कोइराला नेपाली कथा साहित्यको यौन मनोविश्लेषणात्मक कथाको घडेरी बसाउने हुन्। र उनका कथाहरूमा विशेष गरेर चन्द्रवदन भन्ने एउटा कथा छापिएको थियो, जुन कथाले एउटा नेपाली कथा जगतमा एउटा नयाँ कुरा प्रवेश गराएको छ। र उनका विशेष कथाहरू दार्जिलिङबाट छापिएको कथाकुसुम भन्ने कथा सङ्ग्रहमा छापिएका थिए। बिहा, शत्रु, सिपाही आदि दार्जिलिङकोबाट छापिएको कथाकुसुम कथा सङ्ग्रह अथवा नेपाली भारतबाट छापिएको पहिलो कथा सङ्ग्रह कथाकुसुम हो। र यो पहिलो कथा सङ्ग्रहमा उनका विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू धेरै छापिएका थिए। त्यस पछाडि शारदा युगवाणी पत्रिकामा उनका कथाहरू छापिए। उनको कथाहरू मध्येको एउटा बहुचर्चित एउटा श्रेष्ठ कथा हो कर्णेलको घोडा। कर्णेलको घोडामा तरुणी स्वास्नीलाई बुढो लोग्नेले चित्त बुझाउन नसकेकाले स्वास्नी कसरी आफ्नो मायालाई थाहै नपाई घोडातर्फ लगाउन बाध्य भएकी छ। त्यस्तो एउटा मनमा विकृति आएको छ। विश्वेश्वर प्रसाद कोइरालाका कथाहरू प्राय नै एकदमै अन्धविश्वासको विरोध गर्न खोजिएको छ। चाकरी प्रथाको व्यङ्ग्य प्रहार गर्न खोजिएको छ। र श्वेत भैरवी भन्ने एउटा असाध्यै सुन्दर मनोविश्लेषणात्मक कथाहरू छ। तपाईँलाई एउटा कुरा स्पष्ट गराउन चाहन्छु, यी बालकृष्ण सम, विश्वेश्वर प्रसाद कोइराला, गुरुप्रसाद मैनालीले जुन प्रकारका कथाहरू लेखे, ती कथाहरूमा अब
बालकृष्ण समले लेखेका कथा सबै मनोविश्लेषणात्मक नै हुन् भन्न मिल्दैन। उनले लेखेका कथाहरूमा कतिवटा यौन मनोविश्लेषणात्मक पनि भए, कति सामाजिक पनि भए। विश्वेश्वर प्रसाद कोइराला पनि कतिवटा मनोविश्लेषणात्मक कथा लेखे, कति यौन मनोविश्लेषणात्मक कथा लेखे, कति सामाजिक कथाहरू पनि लेखे। अब कुरा गरौँ शिवकुमार राईको कुरा गर्नुपर्दा उनको कर्मथलो दार्जिलिङको खरसाङ भयो। तर उनले लेखेका कथा, उनी जन्मेका हुन् सिक्किममा र उनले लेखेका कथाहरूमा एउटा बहुचर्चित कथा फ्रन्टियर कक्षा 9 मा तपाईहरुले पढ्नुभयो। अनि यात्री भन्ने कथा, खहरे भन्ने कथा, यी कथा सङ्ग्रहहरू हुन्। फ्रन्टियर कथा सङ्ग्रह, यात्री र खहरे कथा सङ्ग्रहहरू उनका छापिएका छन्। त्यसमध्येमा पनि उनका कथाहरूमा शुद्ध, सुन्दर, स्पष्ट भाषाको प्रयोग भएको छ। चिटिक्क परेका प्रभावकारी कथाहरू छन्। विरह, वेदना, व्यथाहरू उनका कथाहरूले बोकेका छन्। त्यस्ता कथाहरू मध्येमा माछाको मोल उनको एउटा कथा, जुन कथालाई कक्षा 12 मा पढ्नुपर्ने हुन्छ। र त्यो माछाको मोल कथा एकदमै मान्छेको जीवनको केही भरोसा छैन। एउटा कुनै सपना पालेर मान्छे सपना पुरा गर्ने हेतुले अघि बढ्दै कुन बेला मृत्युको मुखमा पुग्नुपर्छ केही भरोसा छैन। मान्छेको मोल माछाको जतिको पनि छैन भन्न खोजेका छन् शिवकुमार राईले माछाको मोल कथामा। र यसरी नै कुरा गर्दै जानुपर्दा कुरा गरौँ गोविन्द बहादुर मल्ल गोठालेको। उनका कथा सङ्ग्रहहरूको कुरा गर्नुपर्दा कथा सङ्ग्रह भन्ने नै एउटा कथा सङ्ग्रह उनले छपाएका छन्। उनको कथा सङ्ग्रहको नाम नै कथा सङ्ग्रह, अर्को कथै कथा। र उनका कथाहरूमा पनि मानिसहरूमा भएको एउटा मनोविश्लेषणात्मक विचारलाई नै उनले व्यक्त गर्न खोजेका छन्। मानिसको मानसिकतालाई उदिने र केलाएर कथा लेखेका छन्। उनका कथाहरूमा प्रायः त्यस्तै नै पाइन्छ। विश्वेश्वर प्रसाद कोइरालाका जस्तै नै कथाहरू छन् गोविन्द बहादुर गोठालेको। र गोविन्द बहादुर गोठालेको एउटा कथाहरू मध्ये एउटा मैले सरिताको हत्या गरेँ भन्ने कथा छ। जुन कथामा एकजना प्रेमीले आफ्नी प्रेमिकालाई घाँटी निमोठेर मार्न बाध्य भएको छ अथवा मारेको छ। भन्नुको अर्थ ईर्ष्याको कारणले गर्दा, तृष्णाको कारणले गर्दा मनमा विकृति आयो भने मान्छेले यसरी आफ्नै प्रेमिकालाई पनि बस मार्न पछि हट्दैन। त्यसले गर्दा यो समाजलाई सचेत गराउन खोजिएको छ। मन विकृति भयो भने, मस्तिष्क विकृति भयो भने, यौन क्रियामा विकृति आयो भने मान्छेले आफ्नो जुन आफूले आफूलाई जुन प्रकारले सम्हाल्नु पर्ने त्यो सम्हाल्न नसकेर मान्छे बेहोस हुन्छ। र यस्ता बेहोसीहरूदेखि होसियार गराउन खोजिएको छ मैले सरिताको हत्या गरेँ कथामा। अर्का कथाकार हुन् विजय मल्ल। विजय मल्लको कथाको कुरा गर्नुपर्दा उनी एकदमै मनोविश्लेषणात्मक कथा उनले पनि लेखेका छन्। एक बाटो अनेक याम भन्ने एउटा कथा सङ्ग्रह लेखेर उनले साझा पुरस्कार प्राप्त गरेका हुन्। कालो चस्मा भन्ने कथाले निकै खैलाबैली मचाएको छ। उनको कथाहरूमा पनि नैतिक मूल्य, मानव मूल्य अनि यौन वृत्तिको कुराहरू उनका कथाहरूमा पाइन्छ। र उनका कथाहरूले मानिसहरूलाई धेरै सचेत गराउन खोजिएको छ। बालकृष्ण सम र विश्वेश्वर प्रसाद कोइरालाको कथागत विशेषतालाई विजय मल्लले पनि अपनाएका छन्। र उनका कथाहरूमा बौद्धिकता पाइन्छ। त्यसै सजिलै बुझिँदैन। उनका कथाहरू धेरै पढ्नुपर्छ। ईर्ष्या, घृणा, स्वार्थ पुरा गर्नको लागि ईर्ष्याको कारणले गर्दा, घृणाको कारणले गर्दा मानिसहरूमा भएको उतौलोपनलाई उनका कथाहरूमा व्यक्त गर्न खोजिएको छ। अब कुरा गरौँ दौलत विक्रम बिष्ट। दौलत विक्रम बिष्टका कथाहरू पनि मनोविश्लेषणतिर नै लागेका छन्। मनोविश्लेषणात्मक कथाहरू हुन्। र उनका कथाहरूमा विशेष गरेर प्रदर्शनी भन्ने, गालाको लाली भन्ने, छाया अनि घाउका 17 चक्का भन्ने कथा सङ्ग्रहहरू छापिएका छन्। भनेको एउटा, दुईटा, तीनवटा, चारवटा कथा सङ्ग्रहहरूको कुरा यहाँ गरिएको छ। ती दौलत विक्रम बिष्टका कथाहरू अवधि मर्मस्पर्शी छन्, सबैको मुटुलाई छुन्छन् र तिनले हाम्रो मनलाई बिथोल्छ। अब कुरा गरौँ इन्द्रबहादुर राई। नेपाली कथा जगतमा दार्जिलिङबाट कथा लेख्न सुरु गरेका इन्द्रबहादुर राईका कथाहरूले नयाँ मोड ल्याएको छ। कथामा आइएमएली आन्दोलन सुरु भएको छ। कथा विपना कतिपय भन्ने उनको कथा सङ्ग्रहमा
प्रायः कथाहरू नै आयामेली आन्दोलनले प्रेरित भएको छ। भनेको कथामा एउटा तेस्रो आयाम थपिएको छ। तेस्रो आयाम भन्नाले कथा हामी मानिसलाई देख्दा जति देख्छौँ, जुन रूपमा देख्छौँ अगाडि, त्यति मात्रै त्यसको रूप होइन, त्योभन्दा पछाडि पनि मान्छेको अथवा रूप हुन्छ। संसार यहाँबाट अघि हेर्दा हामी पर क्षितिज देख्छौँ, आकाश टालिएको, त्यहाँ मात्रै संसार टुङ्गिँदैन, त्यहाँदेखि पर पनि कथा छ, संसार छ। र यसरी कथाहरू पनि मान्छेलाई जति देखिन्छ, जस्तो देखिन्छ त्यति मात्रै कथाको रूप होइन। मान्छेको भित्री मनले, उसको हृदयमा के भइरहेको छ, उसको मस्तिष्कमा के चलिराखेको छ भन्ने कुरा पनि उदुनेर लेख्नुपर्छ कथाको रूपमा भन्न खोज्छन् तेस्रो आयामका प्रणेता इन्द्रबहादुर राई। र उनी कथामा सम्पूर्णता चाहन्छन्। तेस्रो आयाम अथवा आयामेली कथा भनेको कथामा सम्पूर्णता। इन्द्रबहादुर राईका कथाहरूमा विशेष गरेर एउटा मानव गुणलाई उद्घाटन गर्न खोजिएको हुन्छ। जीवनलाई सिङ्गो रूपले हेर्ने प्रयास गरेका छन् इन्द्रबहादुर राईले। मानिसको जीवनको एउटा पाटालाई मात्रै, एउटा पक्षलाई मात्रै, एउटा अङ्गलाई मात्रै हेर्न खोजिएको छैन। सम्पूर्ण मानिसको सिङ्गो रूपलाई कथाको रूपमा उतार्न खोजेका छन् इन्द्रबहादुर राईले। र उनका कथाहरूमा कथास्थ भन्ने एउटा कथा सङ्ग्रहको कुरा मैले गरेँ। र उनको कथाहरूमा आयामेली अथवा आन्दोलन सुरु भएको छ उनका कथाहरूबाट, अथवा नेपाली कथा जगतको एउटा नयाँ मार्ग निर्देशकको रूपमा इन्द्रबहादुर राईलाई जानिन्छ। भने रमेश विकलको कुरा गरौँ। रमेश विकलका कथाहरूमा नयाँ सडकको गीत भन्ने एउटा कथा छापिएको छ। 13 रमाइला कथाहरू। आज फेरि अर्को तन्ना फेरिन्छ। एउटा बुढो भयलिन आशावरीको धुनमा, अगेनाको डिलमा 21 रमाइला कथाहरू, उर्मिला भाउजू भन्ने कथा सङ्ग्रहहरू रमेश विकलका छापिएका छन्। कथा सङ्ग्रहको कुरा हो, यसभित्र धेरै कथाहरू परेका छन्। त्यसमा पनि बिरानो देशमा भन्ने एउटा उनको कथा सङ्ग्रहलाई पहिलो कथा सङ्ग्रह मानिएको छ। र उनका कथाहरूमा सामन्तवादी भेद जुन छ, धनी गरिब बिचमा जुन भेदभाव आउँछ त्यसलाई विरोध गर्न खोजेका छन्। उनको कथा पनि मनोविश्लेषणात्मक नै पाइन्छ र यौन वृत्तिका कुराहरू, मानिसको मनमा भएको उकुस मुकुसका कुराहरू, उखर मौलोपनाको कुराहरू, मानिसले आफूलाई सम्हाल्न नसकेर मानिसले गरेका त्यस्ता कुव्यवहारहरूलाई उनका कथाहरूमा उतार्न खोजिएको छ। रमेश विकलका कथागत प्रवृत्ति यिनै हुन्। र कुरा गरौँ अब बालकृष्ण पोखरेलको। बालकृष्ण पोखरेलका कथाहरूमध्येमा सोधाइ र जवाब, फुटेको ऐना, सुनगाबा, काने खुसी आदि उनका कथा सङ्ग्रहहरूको नाम हो अथवा कथा सङ्कलनको नाम हो। र उनका कथाहरूमा पनि मनोविश्लेषणात्मकता नै पाइन्छ। भनेको बालकृष्ण समलाई अपनाएका छन् बालकृष्ण पोखरेलले पनि। बालकृष्ण समका कथाहरू जसरी बालकृष्ण समले लेख्थे, मनोविश्लेषणात्मक कथा, मनोवैज्ञानिक कथा, त्यस्तै कथा बालकृष्ण पोखरेलले लेखेका छन्। यसरी नेपाली कथा जगतको कुरा गर्दै जानुपर्दा माया ठाकुरी, त्यहाँदेखि भगीरथी श्रेष्ठ, मन्जु काँचुली, सीता पाण्डे, पुष्पलता आचार्य, बाबा बस्नेत, देवकुमारी थापा, यस्ता विभिन्न कथाहरू छन्। त्यसमध्ये पनि बाल मनोवैज्ञानिक कथा लेख्ने देवकुमारी थापाको कुरा विशेष मलाई गर्न मन लाग्छ। किनभने कथा धेरैले लेखे, तर बालक बालिकाहरूको मनको व्यथालाई, पीडालाई बुझ्ने प्रयास देवकुमारी थापाले गरेकी छन्। र यस्तै धेरै कथाहरू नेपाली कथा जगतमा लेखिएका छन्। र अब अन्तमा म के भन्न चाहन्छु भने नेपाली कथा साहित्यको पृष्ठभूमि बसाउने यी 4 जना, गुरुप्रसाद मैनाली सामाजिक कथा लेखे, बालकृष्ण समले मनोविश्लेषणात्मक कथाहरू लेखे अथवा मनोवैज्ञानिक कथा लेखे, मनलाई बुझेर भित्री मनलाई केलाउने काम गरे। तार्किक कथा लेखे पुष्कर शमशेर जङ्गबहादुर राणाले, अनि यौन मनोविश्लेषणात्मक कथा लेखे विश्वेश्वर प्रसाद कोइरालाले। यी 4 जना कथाकारहरूलाई पहिल्याउने काम गरे विभिन्न अरू कथाकारहरूले। र त्यसमा पनि मूल कथाकारको कुरा गर्नुपर्दा गोविन्दबहादुर गोठाले, रमेश विकल, इन्द्रबहादुर राई, शिवकुमार राई, त्यस पछाडि गुरुप्रसाद मैनाली
आदि विशेष कथाकार हुन् र यी कथाकारहरूले जस्तो जस्तो कथा लेखे पछि आएर कथा साहित्यमा आजसम्ममा विभिन्न कथाकारहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ, नेपाल, संसारका विभिन्न भूभागमा बस्ने नेपालीहरूले विभिन्न प्रकारका कथाहरू लेख्दै आए र लेख्दै आएर आज नेपाली कथा सागर नेपाली कथाको ढिकुटी धेरै धनी छ। सिक्किमको कुरा गर्नुपर्दा विशेष गरेर रुद्र पौडेल, केदार गुरुङ, समीरण प्रियदर्शी, सुधा एम राई, पुष्पा शर्मा आदि विभिन्न कथाकारहरूले मर्मस्पर्शी कथाहरू लेखेका छन्। उनीहरूले मनोविश्लेषणलाई अपनाए, सामाजिक कथा पनि लेखे, यौन मनोविश्लेषणात्मक कथाहरू पनि लेखे, व्यङ्ग्यात्मक कथा पनि लेखे, विभिन्न भाषा शैली प्रयोग गरेर अलङ्कारयुक्त कथाहरू लेखिएका छन्।